नमस्कार। कार्यक्रम ज्ञान विज्ञानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला आगन एफएम 89.6 मेगाहर्जबाट र आगन एफएमको अफिसियल फेसबुक पेजबाट पनि एकसाथ यो कार्यक्रम सुनिरहनु भएको छ। हामी शनिबारको श्रृङ्खलामा स्वास्थ्य सामग्रीहरूलाई जोड्दै आइरहेका छौँ। फरक फरक एपिसोडमा फरक फरक डाक्टरहरूसँगको अन्तर्वार्ता आजको एपिसोडमा पनि हामीले जारी राखेका छौँ। आज मसँग हुनुहुन्छ बीएनसी अस्पताल बिर्तामोडका एमडीजीपी इमर्जेन्सी मेडिसिन एचओडी डाक्टर दिल कुमार लिम्बू। उहाँसँग आज म इमर्जेन्सी सेवाको बारेमा विस्तृत चर्चा गर्दैछु। आजको कार्यक्रम अत्यन्तै विशेष भएको हुनाले अवश्य पनि सुन्नुहोला। आउनुहोस् डाक्टर साहबलाई स्वागत गरौँ कार्यक्रममा। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। सर्वप्रथम त मलाई तपाईँले यहाँ तपाईँको कार्यक्रममा बोल्नको लागि केही मौका दिनुभएको म एकदम आभार छु। हजुर सर, सबैभन्दा सुरुमा अब हजुर इमर्जेन्सी सेक्टरमा काम गर्नुभएको लामो समय भइसकेको छ। सबैभन्दा सुरुमा इमर्जेन्सी भनेको के हो? सर्वप्रथम त इमर्जेन्सी भनेको अब तपाईँको केही गाह्रो या साह्रो हुँदाखेरि तत्काल उपचार गर्ने या ज्यान जोगाउने प्रथम स्थान, हजुर, जहाँ चाहिँ तपाईँलाई पहिलोपल्ट तपाईँलाई साह्रो गाह्रो हुँदाखेरि हेर्ने ठाउँ भनेर बुझिन्छ। सामान्य बुझ्दाखेरि चाहिँ इमर्जेन्सी चाहिँ तपाईँको अस्पतालको एउटा मुटु जस्तो हो, जहाँबाट चाहिँ तपाईँको बिरामीलाई बचाएर तपाईँको बिरामीलाई सम्बन्धित निकायमा पुर्याइदिने, वार्डमा पुर्याउने हो कि आइसियुमा पुर्याउने हो कि भन्ने कुरा छलफल गर्ने, निर्णय गर्ने ठाउँ हो इमर्जेन्सी भन्ने। अब इमर्जेन्सीमा कस्ता खालका बिरामीहरूलाई चाहिँ आकस्मिक रूपमा ल्याउनै पर्ने हुन्छ? प्राय गरी इमर्जेन्सीमा आउने बिरामी भनेकाहरू तपाईँको ज्यान जोखिममा भएका बिरामीहरू है। जस्तै कि अब तपाईँको चोटपटक लागेका, जस्तै जसको हात खुट्टा भाँचिया छ, यदि कसैको फोक्सोमा चोट लागेको छ, पेटमा चोट लागेको छ, एक्सिडेन्ट भएर प्राय आउने बिरामीहरू जुन चाहिँ एकदमै जोखिम हुन्छन् त्यस्ता बिरामीहरू, पोइजन खाएका बिरामीहरू र तपाईँको मेडिकल कन्डिसन जस्तै कि मुटुमा ठुलो समस्या भएको, फोक्सो नै फेल भइरहेको, लिभर नै फेल भइरहेको होइन, अथवा दिमागी कन्डिसन नै फेल भएको बिरामी, सामान्य यस्तो बिरामीहरूलाई इमर्जेन्सीमा तत्कालै उपचार गर्ने ठाउँ बनाइन्छ। हजुर, भनेपछि सामान्य स्थितिको मानिसहरूले इमर्जेन्सीमा आउनु परेन। एकदम क्रिटिकल अवस्था छ भने चाहिँ अब डाइरेक्ट आउनु पर्यो। अब इमर्जेन्सी अलिकति महँगो छ पनि भनिन्छ, अनि आम मानिसहरूमा यसको अवेरनेसको पनि एकदम ल्याकिङ भइरहेछ। यसबारेमा केही बताइदिनुहोस् न। ओके, हुन त अब इमर्जेन्सी ओपिडी भन्दा चाहिँ महँगो नै हुन्छ, किनभने ओपिडी भनेको तपाईँको सामान्य किसिम तपाईँलाई सामान्य टाउको दुखाइ हुन्छ, जसलाई 2-4 दबाई दिएर 2-4 टेस्ट गरेर चाहिँ त्यसलाई रोग पत्ता लगाएर दबाई दिनुपर्ने बिरामीहरू आएको हुन्छन्। तर इमर्जेन्सीमा चाहिँ आएको भनेको तपाईँको लेट्स टक अबाउट कोही मान्छेलाई सामान्य टाउको चक्कर लाग्यो भने होइन, त्यो मान्छे इमर्जेन्सी आयो भने चाहिँ हामीले पहिले हेर्छ यो चक्कर लागेको कारण के छ भनेर। तपाईँको सामान्य हार्ट एट्याकदेखि लिएर तपाईँको टाउकोमा मस्तिष्क घातदेखि लिएर सबै कुरामा सामान्य किसिम चक्कर आउनसक्छ। त्यो कुरा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ र त्यो सबै कुरा हेर्दाखेरि तपाईँको जाँच चाहिँ महँगो हुन्छ। जस्तै अब हार्ट एट्याक हो कि होइन भनेर हेर्नलाई तपाईँको मुटुको जाँचहरू गर्नुपऱ्यो, इको गर्नुपऱ्यो, इसिजी गर्नुपऱ्यो, कार्डियक इन्जाइमहरू गर्नुपऱ्यो, मस्तिष्क घात हो कि होइन भनेर छुट्याउनु लागि हामीले सिटी स्क्यानहरू गर्नु, त्यो गर्दाखेरि 2-4 जाँच धेरै गर्नुभयो, त्यो पनि महँगो देखिने कारण चाहिँ त्यही हो। तर अब इमर्जेन्सीमा एकपल्ट आएपछि एउटा डिफिनेटिभ डायग्नोसिससम्म चाहिँ हामीले बनाउनै पर्ने हुन्छ, जुन चाहिँ ओपिडीमा त्यति जरुरी परिरहँदैन। अब सर, इमर्जेन्सी र ओपिडीको कुरा भइरहेछ, यसमा फरक के छ? सामान्य त फरक नै त्यही हो कि यदि कोही मान्छे सामान्य छ र ठिक छ 2-4 दिन दबाई खाएर चाहिँ 2-4वटा जाँच गरेर बिस्तारै हेर्न सकिन्छ भन्ने बिरामीहरू चाहिँ सामान्य ओपिडी जाने हुन् होइन। र जो मान्छेले एकदमै जोखिम छ होइन, अब सबै कुरा बाहिरबाट हेरेर पनि कति मान्छेलाई थाहा हुन्छ कि यो बिरामीको श्वास प्रश्वास चाहिँ ठिक छैन होइन, यो मान्छेलाई एकदमै असजिलोमा महसुस भइरहेछ, या त एकदमै जोडले दुखिरहेछ होइन, या त कोही मान्छे सिधै एक्सिडेन्ट भएर आएर हुन्छ होइन, या त कोही मान्छे पोइजन खाएर आइरहेको हुन्छ, या त सर्पल ठुँगेर आइरहेको हुन्छ। धेरैवटा एक्युटली इमर्जेन्सी कन्डिसन होइन, जुन कुरा चाहिँ अकस्मात हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ इमर्जेन्सी आउने हो। हजुर, अब इमर्जेन्सी सेवालाई बिमाले समेट्छ समेट्दैन? एक्ज्याक्टली, बिमाले नसमेट्ने भन्ने कुरा केही पनि हुँदैन। तपाईँ ओपिडीदेखि लिएर चाहिँ इमर्जेन्सीमा, जस्तै कि बिमाको हाम्रो नेसनल बिमा अनुसारले चाहिँ तपाईँको ओपिडीमा आउनका लागि चाहिँ तपाईँले आफ्नो स्थानीय पिएचसीबाट चाहिँ रिफरल लिएर आउनुपर्ने हुन्छ है। तर इमर्जेन्सी आउँदा चाहिँ तपाईँले रिफरल ल्याउन जरुरी छैन। हजुर, उसले चाहिँ अब डाइरेक्ट इन्ट्री पायो होइन? डाइरेक्ट इन्ट्री पाउँछ। तर
यसमा पनि 2-4वटा कजेर जस्तै कोही मान्छेले चाहिँ तपाईँको ओपिडी जानुपर्ने बिरामी चाहिँ तपाईँको रिफर ल्याउनु नल्याएर अथवा कागज नपुऱ्याएर जबरजस्ती इमर्जेन्सी पनि छिर्ने गर्छन् कि त्यो कुराहरू चाहिँ एकदम फिल्टर गर्न जरुरी हुन्छ। त्यसले पनि हामीलाई एकदम वेस्ट अफ टाइम गरिरहेको हुन्छ, किनभने त्यसले पनि हामीलाई त्यहाँ म्यान पावर युज गरेर जसले गर्दा हामीले साँच्चैको सिरियस बिरामीलाई हेर्न पाइरह हुँदैन। त्यो कुरा पनि अलिकति बुझ्नुपर्ने हुन्छ त्यसमा। भनेपछि दर्शक महानुभावहरू, श्रोता महानुभावहरू जो रेडियो सुनिरहनु भएको छ, एकदम सिरियस बिरामीहरूलाई मात्रै इमर्जेन्सीमा लानु पर्यो, छलकपट गरेर होइन ओपिडीमा लानुपर्ने बिरामी चाहिँ अब यता ल्याइयो भने त्यसले अरूलाई असर गर्छ। अब बिएनसी जस्तो निजी अस्पतालमा स्वास्थ्य बिमाको अवस्था कस्तो छ यति बेला, कतिको चाप छ स्वास्थ्य बिमामा? स्वास्थ्य बिमाकै कुरा गर्दाखेरि तपाईँको बिएनसीको स्वास्थ्य बिमा राम्रै देखिन्छ अहिलेसम्ममा। तपाईँको अहिले जति पनि बिरामीहरू छन् एकदमै धेरै चाप चाहिँ स्वास्थ्य बिमाकै कारणले नै बेसी नै छ यहाँनिर होइन, अरू अस्पतालले हेरिकन चाहिँ। अनि स्वास्थ्य बिमा धेरै बिरामीहरूले यहाँ बिर्तामोड स्थित बासिन्दाहरू र तपाईँको यतापट्टि जति पनि यो हस्पिटलसँग वरिपरिको क्षेत्रका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिमाले एकदमै राम्रोसँग समेटेको देखिरहेको छ मैले अहिले चाहिँ होइन। अब खास गरी निजी अस्पतालमा एउटा कस्तो किसिमको आरोप छ भने आम जनताहरूको चाहिँ बिमाको क्षेत्रमा बिमाबाट जाने बिमाबाट जाने बिरामीहरूको छुट्टै तरिकाको उपचार हुने, अनि क्यासबाट डाइरेक्ट जाने बिरामीहरूको छुट्टै प्रकारको चाहिँ त्यहाँनिर उपचार हुने, थोरै विभेदकारी प्रकृति जस्तो हुन्छ भन्ने एउटा मिसकन्सेप्सन छ जस्तो मलाई लाग्छ। यस विषयमा हजुर के भन्नुहुन्छ? ओके, राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो चाहिँ मलाई पनि अरू मान्छेले धेरै भन्ने गरेका छन्। अब यसमा कस्तो हुन्छ भने हरेक कुराको एउटा सिस्टम र प्रोटोकल हुन्छ हेर्नुहोस् होइन। जस्तै कि बिमाको लागि लाइन बस्नुपर्ने हुन्छ, जहाँ पहिलेदेखि 100जना होला, तपाईँको नम्बर 101मा नम्बर पालो होला, जहाँ पेइङमा हुनसक्छ, जहाँ 5जना हुनसक्छ मान्छे होइन। 5जना तपाईँको नम्बर 6 नम्बरमा पर्ला, त्यसमा लाइनमै तपाईँको विभेद देखियो भन्नुहुन्छ तपाईँले होइन। अब त्यो चाहिँ अब त्यो सिस्टमको डिफेन्स हो, किनभने सुविधा सबैलाई बराबरै लिनुपर्ने हुन्छ, सुविधा सबैलाई बराबर दिनुपर्ने हुन्छ। तर उपचारको र टेस्टको क्रमहरूमा चाहिँ र उपचार गर्ने जुन प्रक्रियाहरूको क्रममा चाहिँ कहिले पनि विभेद हुँदैन, किनभने सबै बिरामी एउटै हुन्छ। एकपल्ट बिरामी अस्पतालमा छिरिसकेपछि उसले पाउने जाँचहरू उपचारहरू चाहिँ तपाईँको नन बिमा भन्दा बिमाकोले झन् राम्रो पाए जस्तो लाग्छ। किन भन्नुहुन्छ भने तपाईँको उसको बिमा भएपछि हामीले सकेसम्म उसलाई चाहेको र जति धेरैभन्दा धेरै जाँचहरू गराउन हामी सक्षम हुन्छौँ, जुन कुरा चाहिँ नन बिमाहरूले मान्छेले चाहिँ सोच्नुपर्ने हुन्छ होइन। एउटा एमआरआई गर्नलाई तपाईँको सर्टेन एमाउन्ट लाग्ने हुन्छ, त्यो मान्छे बाहिरको मान्छे छ, बिमाभन्दा बाहिरको छैन, उसलाई सोच्नुपर्छ, हामीले 2-4 चोटि सोध्नुपर्छ, महँगो छ टेस्ट गर्न, तपाईँ साँच्चीको चाहनुहुन्छ कि हुन्न भनेर सोध्नुपर्छ 2-4 चोटि। तर बिमाकोलाई हामीलाई त्यस्तो सोच्नै पर्दैन होइन, उसले स्वतः त्यो जाँच गर्न पाइरहेको हुन्छ झ्यापे, अनि त्यो गर्न पाएको हुनाले उसलाई त्यो सुविधा चाहिँ एकदम राम्रो छ। अब आयो अर्को कुरा चाहिँ तपाईँको उपचारको क्रममा चाहिँ तपाईँको जस्तै कि अब अस्पतालमा पनि पेइङ चाहिँ क्याबिन हुन्छ र जेनरल वार्ड हुन्छ, त्यस्तै अब पेइङको चार्ज महँगो हुन्छ, जेनरल क्याबिनको जेनरल वार्डको सस्तो हुन्छ होइन। त्यस्तै बिमालाई पनि हामीले एउटै छुट्टै एउटा अलग्गै वार्डमा राख्ने गरेको छ होइन। अब अलग्गै वार्डमा राखेको गराएको छ, अनि त्यसो गर्दाखेरि बिमा र नन बिमा छुट्याउनको मात्र, तर उपचारमा हेर्ने डाक्टर त्यही नै हो। अब डाक्टरलाई त थाहा हुँदैन नि होइन, बिमाबाट आयो हामीलाई त केही थाहा हुँदैन, हामीलाई यति चाहिँ थाहा हुन्छ, तर हामीले सोध्नु चाहिँ सोध्छ बिमा हो या होइन भने। किनभने बिमा हो भने हामीले सकेसम्म राम्रोसँग जाँच बढाउनु पर्ने। मैले अघि तपाईँलाई भने एमआरआईको आर्थिक एक्ज्याक्टली आर्थिकलाई एकदम ध्यान दिनुपर्ने हुन्छ, बिमाको चाहिँ आर्थिकमा ध्यान नदिनुपर्ने। त्यसले चाहिँ हामीलाई एकदमै सजिलो बनाएको छ। आज दिनमा बिएनसीमा तपाईँको आज धेरैभन्दा धेरै रोगहरू चाहिँ अस्पताल भर्नाहरू चाहिँ पत्ता लगाउने कारण चाहिँ मेन चाहिँ हामीले टेस्ट गर्नु पाएर पनि हो कति कुराहरू चाहिँ। हजुर, अब यहाँ टेस्टको कुरा आइहाल्यो, मलाई पिसिआर र एन्टिजेनको सम्झना आइरहेको छ। खासमा फरक के छ सर यसमा पिसिआर र एन्टिजेनमा? ओके, पिसिआर र एन्टिजेनमा प्रमुख त 2-4वटा के अरे टेस्टहरूको मतलब फरकहरू चाहिँ पहिले ध्यान दिनुपर्ने कुरा के हो भने पिसिआर र एन्टिजेनमा चाहिँ एन्टिजेन टेस्ट चाहिँ भनेको तपाईँको स्वाब लिइसकेपछि तपाईँको एकदमै 30 मिनटभित्रमा या 15 मिनटभित्रमा तपाईँलाई उपलब्ध गराउन सकिने टेस्ट हो एउटा। अनि पिसिआर भनेको चाहिँ तपाईँको एउटा सेन्ट्रल ल्याबमै लगेर चाहिँ होइन, सेन्ट्रल ल्याबमै लगेर चाहिँ रिपोर्ट दिनुपर्ने हो, जुन चाहिँ आजको दिनमा हामी बिएनसीसँग पिसिआरको ल्याब नभएको हुनाले हामीले त्यो ल्याब गर्न कहीँ जहाँ पिसिआर सेन्टर चाहिँ त्यहाँ पुऱ्याउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि त्यो करिबन 6 घन्टादेखि बेसी पनि लाग्न सक्छ, या त आजको दिनभन्दा अगाडि जुन कोरोनाको टाइममा हामीलाई 2 दिन या 3 दिन पनि लाग्ने गरेको थियो पिसिआरको टेस्ट गर्न लागि। पहिलो कुरा चाहिँ टाइम, ओके। अनि दोस्रो कुरा चाहिँ सेन्सिटिभिटीको कुरा गर्दाखेरि जस्तै कि पिसिआरको सेन्सिटिभिटी तपाईँको धेरै राम्रो छ होइन, पिसिआरको सेन्सिटिभिटी धेरै राम्रो छ। पिसिआर एकपल्ट पोजिटिभ आइसकेपछि होइन क्लिनिकल्ली तपाईँको बिरामीमा त्यस्तो सिम्पटम छैन भने त्यसलाई हामीले कोभिड मान्ने गर्छौँ
है। तर ऱ्यापिड एन्टिजेन टेस्टको चाहिँ सेन्सिटिभिटी त्योभन्दा अलिक कम छ, लेट्स मेक इट 75% जति छ। त्यसमा चाहिँ के हुन्छ भने तपाईँको यदि कसैलाई ऱ्याट पोजिटिभ आयो र सिम्टम्स छैन भने पनि यो बिरामीलाई कोरोना नहुन सक्छ भन्ने सङ्केत चाहिँ बढी नै भइरहेको हुन्छ। त्यस पछाडि मात्रै हामी पिसिआर गरेर कन्फर्म गर्नुपर्ने चाहिँ यो हो खासमा। अब बिएनसीमा चाहिँ अब इमर्जेन्सीमा पनि एन्टिजेन किन गरिन्छ? एक्ज्याक्टली, बहुत राम्रो क्वेसन सुन्नुभयो। फर्स्ट अफ अल एन्टिजेन गर्नको लागि पहिले चाहिँ अब बिरामीलाई कोरोनाको सङ्क्रमण छ कि छैन भन्ने छुट्याउनलाई पहिले एउटा कुरा हो। दोस्रो कुरा चाहिँ कोरोना सङ्क्रमित र नन सङ्क्रमित बिरामीलाई एकै ठाउँमा राखेर उपचार गर्न मिल्दैन। त्यसो गर्दाखेरि कोरोना भएकोले नभएकोलाई सारिने एउटा थलो मात्र बन्न पुग्छ त्यो, होइन। फर्स्ट कुरा चाहिँ सेग्रिगेसन गर्नको लागि, अलिकति छुट्याउनको लागि कोरोना लागेको बिरामी छ भने अलिक एकतिर राखेर उपचार गर्ने, कोरोना लागेको छ भने अलिक अर्कोतिर राखेर उपचार गर्ने। किनभने इमर्जेन्सी हो, बिरामी एकदमै सिरियस भएको हुनसक्छ, एउटाले रोग अर्कोलाई सार्न सक्ने, इन्फेक्सियस हुने चान्स एकदमै बढी हुन्छ। सो त्यो भएर गरिन्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँको आयो बिमाको कुरा आयो। बिमा चाहिँ तपाईँको जबसम्म बिमाको चाहिँ पोलिसी के हुन्छ भने उनीहरूले कोरोनाको बिरामीलाई चाहिँ बिमाको सेवा सुविधा दिन उपलब्ध गराउन सक्नुहुन्न उहाँहरूले। त्यो भएको हुनाले हामी कहाँ धेरै जस्तो आउने बिरामीहरू चाहिँ बिमा लगाउनु भनेर आएका हुन्छन्, इमर्जेन्सीमा सुविधा खोजिरहन्छ। त्यो भएर चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट एकदमै चाँडो रिपोर्ट आउने भयो है। चाँडो रिपोर्ट आइसकेपछि चाँडो बिमा लगाउन पाइयो, चाँडो उपचार गर्न पाइयो भनेर हामीले ऱ्यापिड एन्टिजेन टेस्ट गर्ने गरेका छौँ। तर अब बिएनसीमा एन्टिजेन टेस्ट अलिक महँगो छ भनिन्छ, खासमा महँगो किन पर्न गयो यो चाहिँ? ओके, एक्ज्याक्टली। टेस्ट महँगो हुने कारणहरू 2-3वटा कारण हुन्छ, जसमध्येमा प्रमुख कारण चाहिँ तपाईँको नेपाल गभर्मेन्टबाट चाहिँ, नेपाल सरकारबाट चाहिँ पारित भएर आएका टेस्टका किटहरू हुन्छ है, जुन किट चाहिँ लगभग 5-6देखि 7-8वटा किट चाहिँ जुन नेपालमा एभाइलेबल छ, जुन चाहिँ नेपाल सरकारबाट चाहिँ यो किटहरू किनेर चाहिँ टेस्ट गर्न पाइन्छ भनेर अनुमति आएको हुन्छ। त्यो किटहरू पनि तपाईँको विभिन्न दामका हुन्छ है, कोही तपाईँको 500 रुपियाँदेखि लिएर कोही 1200-1500 किटका पर्छन्। त्यो मध्येमा तपाईँले कुन किट किन्नुहुन्छ र कुन किटले कुन टेस्ट गराउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। र तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि हामीसँग भएको बिएनसीमा भएको चाहिँ एबोर्डको किट हो, जुन मेड इन युएसको एबोर्डको यो किट आफैमा महँगो छ, बुझ्नुभयो। अनि त्यही भएर त्यो महँगो भएको हुनाले यसलाई टेस्ट गर्दाखेरि तपाईँको त्यही भएर महँगो हुन पुगेको। अब कोरोनाको यो प्रकोप पनि पछिल्लो समय फेरि बढ्दो छ, खासमा खोप किन लाउनुपर्छ, यसको महत्त्व के छ? एक्ज्याक्टली, तपाईँको कोरोना भनेको एकपल्ट आएर हराइहाल्ने कुरा चाहिँ होइन है। एकपल्ट यो टिभी जस्तै मानौँ होइन, आजभन्दा धेरै सेकेन्ड वर्ल्ड वारकै टाइमतिर हो, टिभी आएर धेरै मान्छे मरेर गयो त्यतिखेर पनि होइन। टिभी आयो, अहिलेसम्म टिभी छ, त्यस्तै हो कोरोना पनि। तपाईँको आजदेखि थालेपछि यो जुग जुगसम्म जाने कुरा हो, यो हराउँदैन कहिले पनि। त्यो भएको हुनाले होइन कोरोना कहिले पनि हराउँदैन। त्यो भएको हुनाले कोरोनाको खोप लगाउनु त्यही भएर जरुरी छ। किन भन्नुहुन्छ भने तपाईँको अब आजको दिनमा खासमा गर्छ चाहिँ के सर? एक्ज्याक्टली, कोरोनाको खोपले चाहिँ हामीलाई कोरोनाबाट जुन कोरोनाको इन्फेक्सनलाई जुन बढाउँछ हाम्रो शरीरमा, लेट्स मेक इट एक्जाम्पल, एउटा कोरोना लागेको मान्छेको फोक्सो चाहिँ तपाईँको भ्याक्सिन नलागेको र लगाएको मान्छेमा तपाईँलाई स्टडी गर्दा के देखिन्छ भन्नुहुन्छ भने तपाईँ भ्याक्सिन लगाएको मान्छेको चाहिँ कोरोनाको फोक्सो चाहिँ नलागेको मान्छेभन्दा धेरै नै कम बिग्रेको देखियो। एक्ज्याक्टली, तपाईँको कोरोना लागेर तपाईँको 3% मोर्टालिटी हुन्छ है, 10% मान्छे चाहिँ आइसियु छिर्नुपर्ने हुन्छ। खोप लगाएको छ भने चाहिँ तपाईँको 1% मात्रै आइसियु छिर्नुपर्ने हुन्छ। डिफ्रेन्स त्यहाँ हुन्छ। खोप लगाउँदैमा तपाईँलाई इन्फेक्सन नहुने भन्ने चाहिँ होइन, इन्फेक्सन हुन्छ, तर तपाईँको शरीरमा चाहिँ एन्टिबडी डेभलप भइसकेको हुन्छ। त्योसँग लड्नको लागि क्षमता तपाईँको शरीरमा पहिलेदेखि भएको हुनाले तपाईँलाई सिरियस हुनुबाट बचाउने मेन कारण चाहिँ सिरियस हुनुबाट बचाउने। अब नेपाल सरकारले खोपको कार्यक्रम अघि बढाइरहेको छ, अब यसको डोजको पनि कुरा गरौँ न सर, कहिलेसम्मको अवधि हुन्छ यो कोरोनाको खोपको? भ्याक्सिनेसनको चाहिँ भनेको तपाईँको सबै स्टडी बेस्ड कुरै हुने हो होइन। यो खोप पनि नयाँ हो, आकस्मिक पेन्डेमिकमा बन्नेको खोप हो र पेन्डेमिकमा जहिले यसरी नै खोप बन्ने नै हुन्छ र त्यसलाई स्टडी त्यही अनुसारले गर्दै गर्दै जानुपर्ने हुन्छ। आजको दिन हामी सबैले खोप लगाएकै छौँ होइन, लगाउनु छुटेकाहरूले लगाउनुपर्छ भन्ने हो हाम्रो खोप चाहिँ। तपाईँको अब अहिले चाहिँ तपाईँको बजारमा हुने सिङ्गल डोज र डबल डोजवाला भ्याक्सिनेसनहरू पाइन्छ बजारमा है। अनि त्यसमा चाहिँ अब यो डोज या त लाइफ टाइम यसले इम्युनिटी दिन सक्छ भन्ने पनि छ,
कोही आर्टिकलमा होइन 2टा डोज दिएपछि अब लगाउनु पर्दैन कि भनेर सपोर्ट गर्ने आर्टिकलहरू पनि धेरै आएको छ मार्केट होइन र अब यो लगाएर चाहिँ फेरि बुस्टर डोज चाहिन सक्छ भन्ने अर्को पनि तपाईँको थ्योरी छ होइन अब चाहिँ समयअनुसारले स्टडी गर्दै अनुसारले जहाँबाट तपाईँले WHO बाट जहाँबाट चाहिँ अप्रुभ हुँदै जान्छ त्यो अनुसारले नै अगाडि बढाउनु पर्ने हुन्छ यसलाई हामीले पर्सनल्ली यो गर्ने त्यो गर्ने भनेर चाहिँ हुँदैन यसमा अब इम्युनिटी सिस्टम एकदम हाई बनाउनको लागि के गर्नु पर्ला सर कस्ता विषयमा सजग हुनु पर्ला हामीले पहिलो कुरा चाहिँ इम्युनिटी त अब सबैको राम्रै देखिन्छ नराम्रो त छैन नेपालीहरूको राम्रै हुन्छ अनि दोस्रो कुरा चाहिँ कोरोनाबाट बच्न लागि चाहिँ सिम्पल कुराहरू नै काफी छ कि एकदमै डिस्टेन्स मेन्टेन गर्ने होइन मास्क लगाइदिनुहोस् है कहीँ भिडभाडमा जाँदाखेरि अनि हात फ्रिक्वेन्टली हात सफा गरिदिनुहोस् र भिडभाड एकदमै कम गर्नुहोस् र आफूलाई भिडभाडबाट एकदमै जोगाउनुहोस् यति 3टा कुरा मात्रै तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई हुनसक्छ 95% तपाईँलाई कोरोना लाग्ने चान्स कम हुन्छ अनि अर्को अब इम्युनिटी भन्दाखेरि अब नेपालमा त धेरै नै इम्युनिटीको कुराहरू छन् तपाईँको पर्सनली मैले भन्दाखेरि चाहिँ तपाईँको नेपाल चाहिँ जडीबुटीले एकदमै युक्त देश हो हाम्रो खानेकुरामा इम्युनिटी छ तपाईँको बेसार पनि आफै इम्युन बढाउने कुरा हो जुन हामी छाकेपछि बेसार हाल्छ टिमुर खान्छौँ हामी अदुवा खान्छौँ लसुन खान्छौँ यिनीहरू सब हर्बहरू हो होइन जसले शरीरलाई चाहिँ गेन गर्ने हेल्प गर्ने हामी गुर्जो पानी खान्छौँ होइन यिनीहरू सबै इम्युन डेभलप गर्ने हो र अर्को कुरा इम्युन डेभलप गर्नु लागि चाहिँ मेन कुरा चाहिँ मान्छेलाई शारीरिक व्यायाम होइन स्वस्थ रहने अरू रोगहरूबाट लाग्न नदिने सुगरका प्रेसरका बिरामीहरू छन् भने त्यसलाई कन्ट्रोल गराएर राख्ने इम्युन यसरी नै डेभलप हुने हो हजुर अब अन्त्यमा सर जस्तो अघि यहाँले भनिहाल्नु भयो कुनै पनि अस्पतालको मुटु भनेकै इमर्जेन्सी हो यसको सिस्टमको बारेमा केही बताइदिनुहोस् न धन्यवाद प्रश्नको लागि सर्वप्रथम त इमर्जेन्सीमा बिरामीलाई कसरी राखिन्छ कसरी उपचार गरिन्छ भन्ने कुरा चाहिँ जिज्ञासाकै कुरा हो धेरै मान्छेहरूलाई होइन अब कस्तो हुन्छ भने तपाईँको इमर्जेन्सीमा चाहिँ तपाईँहरूलाई हामीले चाहिँ बिरामीलाई चाहिँ तपाईँको सिभिरिटीको आधारमा बिरामीलाई डिस्ट्रिब्युट गरेर राखेका हुन्छौँ है होइन रेड एरिया है एरिया छुट्याएर चाहिँ ABCD गरेर छुट्याएर हुन्छ बिरामीहरूलाई र E भनेर छुट्याएर हुन्छ होइन हामीले कलर कोड पनि देख्नु भयो होला तपाईँले कहीँ रातो लाइन कोर्या हुन्छ त्यसपछि पहेँलो लाइन कोर्या हुन्छ होइन हरियो लाइन कोर्या हुन्छ त्यो लाइनको महत्त्व आफ्नै ठाउँमा हुन्छ एकदमै सिरियस बिरामी छ जो आउने बित्तिकै तत्कालै डक्टर आएर चाहिँ बिरामी एकदमै जोगाउनु पर्ने हुन्छ जस्तै कि कसैको मुटु नै बन्द हुन लागेको छ कसैको फोक्सो नै बन्द हुन लागेको छ कसैको शरीरबाट रगतै सकेर चाहिँ अहिले तत्काल ज्यान लागेको बिरामीलाई हामीले रेड एरियामा हाल्ने गर्छौँ हजुर है त्यस्तो बिरामीलाई हामीले त्यस्तो बिरामी बचाउनलाई हामीलाई कम्तीमा पनि 8जना 10जना स्टाफै चाहिन्छ त्यस्तो बिरामी त्यसलाई रेड एरिया राखिन्छ त्यसपछि येल्लो एरिया भन्ने हुन्छ हामीले B एरिया भन्ने हुन्छ जो बिरामी इमर्जेन्सी छिरेको तपाईँको 15 मिनटभित्रमा हेर्नै पुग्छ होइन त्यस्तो बिरामी जसलाई कि अब जसलाई सामान्य अक्सिजन लगाए पुग्ने होइन जसलाई चाहिँ एकदमै व्यापक रूपमा आएर चाहिँ सबै उपचार गरिहाल्नु पर्ने हुँदैन त्यस्तोलाई हामी B एरियामा राखिन्छ अनि त्यसपछि C एरिया भन्ने हुन्छ तपाईँको जो चाहिँ सामान्य बिरामी छ है जो इमर्जेन्सी हो सामान्य बिरामी छ जसको चाहिँ ज्यान तत्कालै जाँदैन जसको ज्यान चाहिँ आधा घन्टासम्म पनि जाँदैन भन्ने कन्फर्म हुन्छ त्यो बिरामी चाहिँ C एरियामा राखिन्छ यसरी डिस्ट्रिब्युट गर्ने गरिहाल्छ इमर्जेन्सीमा त्यो अनुसारले म्यान पावर चाहिँ तपाईँको जहिले पनि सबै इमर्जेन्सीमा म्यान पावर लिमिटेड नै हुन्छ है अब तपाईँको आज 50वटा बिरामी आउँछ भनेर 50वटा स्टाफलाई यतिकै राख्ने कुरा हुँदैन इमर्जेन्सी कहिले पनि सर्टेन एमाउन्टको स्टाफ जहिलेदेखि हुन्छ सबै ठाउँमा आफ्नो रेन्ज हुन्छ यति नै बिरामी आउने भन्ने पहिलेदेखि नै होइन त्यो रेन्ज अनुसारको म्यान पावर राखिरहेको हुन्छ इमर्जेन्सीमा अनि त्यो भएको हुनाले चाहिँ तपाईँको र त्यो रेन्जभन्दा बेसी आयो कहिले डिजास्टर भनौँ होइन जस्तै कि अब गाडी नै पल्टेर आयो प्रायः आउने चाहिँ एक्सिडेन्ट भएर आयो जहाँ चाहिँ तपाईँको 15-20देखि एकैचोटि बिरामी आयो त्यो कन्डिसनमा चाहिँ डिजास्टर म्यानेजमेन्ट भनिन्छ त्यो कन्डिसनमा चाहिँ हामीले अस्पतालको अरू पनि स्टाफहरूलाई चाहिँ सापट्टि लिएर इमर्जेन्सी काम गर्नुपर्ने हुन्छ त्यो चाहिँ त्यसरी चलेर हुन्छ अनि जिज्ञासाहरू चाहिँ यिनीहरू नै हो इमर्जेन्सीको चाहिँ त्यही भएर चाहिँ अब हामीले चाहिँ यसलाई ट्रायजिङ सिस्टम भनेर छुट्याउँछौँ जसले गर्दा कोही बिरामीलाई आउने बित्तिकै हेरेर हुन्छ कोही बिरामीलाई केही समय रोकाएर पछि प्राथमिकताको आधारमा रोगको प्राथमिकताको आधारमा अब सर हामीले समग्र रूपमा इमर्जेन्सीको विषयमा इमर्जेन्सी के हो यसका विधि प्रक्रियाको बारेमा विस्तृत चर्चा गरिसकेका छौँ कार्यक्रमको नाम ज्ञान विज्ञान भएको हुनाले थोरै जीवन दर्शनको पनि कुरा गर्न मन लाग्यो यहाँले त मृत्यु र जीवनलाई नजिकबाट निहाल्नुहुन्छ हरेक दिन हरेक प्रहर हरेक समयमा जीवन के लाग्छ सर एकदमै मैले मनबाट सोचेको क्वेसन गर्नु हो तपाईँले यो जब
म आफ्नो स्टुडेन्ट लाइफमा थिएँ होइन। जब मलाई इमर्जेन्सी मेडिसिनप्रति जब लगाव बढेको, मलाई लगाव बढेकै जीवन र मृत्यु देखेरै हो कि। किनभने तपाईँको 1 मिनटको डिसिजनले त्यो बिरामी बचाउन सकिन्छ, या 1 मिनटको डिसिजन तपाईँको रङ भन्यो त्यो बिरामी बचाउन नसकिने स्टेजमा कन्डिसनमा जान सक्ने हुन्छ। त्यो भएर चाहिँ इमर्जेन्सी मेडिसिन छानेको। जीवन र मृत्यु यति नजिकबाट हेरिन्छ हेर्नुहोस् हामीले है। तपाईँको आँखै अगाडि कोही बिरामी गइरहेछ भनेर भन्छौँ, हामी बचाउनु सक्दैनौँ कति कुरा, र सकेसम्म हदसम्म हद गर्छौँ होइन। किन दिनमा धेरै बिरामी हातबाट धेरै बिरामीहरू बितेका छन्, देखिन पाइन्छ होइन। त्यही भएर चाहिँ जीवनलाई चाहिँ मैले कसरी लिन्छु भने एकदमै जिन्दगीलाई एकदमै माया गर्नुहोस् तपाईँहरूले होइन। जिन्दगी एक बारको जिन्दगी हो होइन, एकदम माया गर्नुहोस् भन्छु, आफूलाई एकदम ख्याल गर्नुहोस् भन्छु। विशेष गरी त अब यदि कसैलाई रोगै लाएर कसैको ज्यान जान्छ भने त्यसमा कसैले केही भन्नै सक्दैन, बुझ्नुभयो नि। कसैले केही भन्नु र तपाईँ हिँड्दै आकाशबाट ढुङ्गै खसेर टाउकोमा लागेर पनि केही गर्न सकिन्छ। तर हेलचेक्राइ गरेर चाहिँ जिन्दगी चाहिँ आफ्नो जिन्दगी नबिताउनु होला भन्छु। त्यसको लागि त हामीले अब खानपानमा विशेष ध्यान दिनु पर्यो होइन। नम्बर 1 कुरा हो खानपान, रेगुलर एक्सर्साइज र मस्तिष्कलाई ह्याप्पी बनाएर राख्ने चाहिँ एकदम नम्बर 1 कुरा हो होइन। अनि विशेष गरी बिएनसीकै कुरा गर्दा चाहिँ हामी कहाँ चाहिँ रोड ट्राफिक एक्सिडेन्ट, जुन रोड ट्राफिक एक्सिडेन्ट भन्छ एकदमै धेरै आउने गरिहाल्छ होइन। त्यही भएर चाहिँ प्रायः चाहिँ रोड ट्राफिक एक्सिडेन्ट आउने कारण चाहिँ तपाईँको मादक पदार्थ सेवन नम्बर 1 कारण देखिहाल्छ। नम्बर 2 कारण भनेको ट्राफिक नियम उल्लङ्घन गरेरै हो, हेलमेट नलगाइदिने, तपाईँको ओभर स्पिड राइडिङ गरिदिने भर्खरका युवाहरू हुन्छन् होइन। तपाईँ एकैचोटि एक्सिडेन्ट भयो, आउँदाखेरि एकदम ढिलो कन्डिसनमा आइसकेको हुन्छ, कतिको खुट्टै नै बचाउन नसक्ने कन्डिसन हुन्छ, कोही आउँदा मृत स्टेजमा आउँछ, मुटु नै हुँदैन, बन्द चाल नै हुँदैन होइन। त्यस्तो चाहिँ नभइदियोस् भन्ने एकदमै तपाईँको यो वरिपरिको मान्छेलाई मेरो एकदम ठुलो सल्लाह यही। हजुर, अब लामो समयदेखि हजुर इमर्जेन्सीमै हुनुहुन्छ, एकदमै दुःख लागेको कुनै घटना छ तपाईँको जीवनमा? धेरै छ यार, अब ठ्याक्क यही नै भनेर चाहिँ भन्न सक्दिनँ। एकदमै तपाईँलाई साँच्चै भित्रबाट नै एकदम भावनात्मक रूपमा त्यसले छोएको कुनै बिरामीको घटना, मृत्युको घटना केही छ? नभएको होइन, तर यसलाई अलि सकेसम्म एउटा कन्फिडेन्सियली राख्ने तरिकाले नै म तपाईँलाई भन्छु। एकजना सानो बालिकै थियो, तपाईँको 12-15 वर्ष बालिका इमर्जेन्सीमा आएको थियो। अनि उसको आमा दिदीले लिएर आएको थियो बालिका, राम्रै फ्यामिलीको हुनुहुन्थ्यो। अनि बालिकाको कन्डिसन चाहिँ एकदमै राम्रो थिएन होइन। कन्डिसन चाहिँ अब खासमा एकै दिनदेखि मात्रै पेट दुख्या हो, धेरै पनि भएको थिएन होइन। 1 दिनदेखि पेट दुखेर, तर हामी कहाँ हुँदाखेरि कन्डिसन एकदम नराम्रो थियो। र उसको चाहिँ प्यारेन्ट्सलाई चाहिँ हामीले कन्भिन्स गराउनु खोजिरहेको थियौँ कि म त तपाईँको बच्चाको कन्डिसन राम्रो छैन भन्दाखेरि पेसेन्ट पार्टीले चाहिँ दे वर नट कन्भिन्स, उनीहरू कन्भिन्स थिएन। सामान्य ग्यास्ट्रिक त हो नि यो, कहाँ त्यस्तो हुँदैन डाक्टर साहब, यो यस्तो ग्यास्ट्रिक 2-4 दबाई दिनु हामी गइहाल्छौँ भन्ने किसिमको मानसिक थियो उहाँहरूको। एकदम आशावादी हुनुहुन्थ्यो, एकदमै यो केही होइन, 2-4 दबाई खाइ ठिक भइहाल्छ भन्ने चाहिँ उहाँलाई सम्झाउनु। किनभने आउँदाखेरि बिरामीको ब्लड प्रेसर थिएन, मुटुको चाल एकदमै बढिसकेको थियो, बाहिरबाट हेर्दा सामान्य देखिन्छ, मान्छे बोलिरहेछ, हाँसी खेलिरहेछ, तर भित्र कन्डिसन एकदम वर्स थियो होइन। त्यो बिरामीलाई पेसेन्ट पार्टीलाई कन्भिन्स, तपाईँको बिरामी सिरियस छ भन्दा उहाँहरूले पनि पत्याइराख्नु भएको थिएन। मेरो बिरामी सिरियसै छैन, बाहिरबाट बोलिरहेछ होइन, रिप्लाई दिइरहेछ भन्ने कुरा गरिरहेछ, हिँडिरहेछ भन्ने कुरा, तर इन्टरनली के भएर त्यो कुरा हामीलाई थाहा थियो। त्यो इन्सिडेन्टलाई म आफै लागेर तपाईँको त्यो बिरामीको सबै जाँचहरू गर्दाखेरि सबै कुरा गर्दा तपाईँको बिरामी इमर्जेन्सी आएको 1-1.5 घन्टामा बिरामी फ्याट्टै मुटुको चाल बन्द भइदियो। जाँच गर्दै उपचार गर्दै होइन, त्यो बिरामीलाई यति बचाउने कोसिस गर्यो होइन, बचाउनै सकिएन। र यो इन्सिडेन्टले चाहिँ मलाई धेरै त यस्तो घटनाहरू घटाएर चाहिँ सायद सानो बच्चा भएर पनि हुनसक्छ होइन। मलाई 4-5 दिनसम्म चाहिँ एकदमै सोच्नुपर्ने बाध्य बनाएको थियो कि इन्सिडेन्टले चाहिँ होइन। अब सर दुःखको मात्रै कुरो नगरौँ, बिहानको पनि कार्यक्रम हो, यति बेला करिब 7:30 बजेको छ बिहानको। अब सुखको कुरा गरौँ, एकदमै खुसी लागेको, एकदमै प्रफुल्लित भएको एउटा कुनै घटना सुनाइदिनुहोस् न अन्तिममा। भर्खरै मात्रै एउटा बिएनसी हस्पिटलबाट तपाईँको झन्डै 3 महिनाभन्दा बेसी कोरोनाको बिरामी बसेर 3 महिनासम्म उपचार पाएर भर्खर मात्रै डिस्चार्ज हुनुभएको छ। योभन्दा 3 महिनासम्म उपचार गरेर भर्खर डिस्चार्ज हुनुभएको छ। म हप्ता दिन अगाडि एकपल्ट फलोअप पनि इमर्जेन्सीमा पनि आउनुभएको थियो उहाँ, हाम्रो मेडिसिनका डाक्टर साहबहरू, आइसियूको डाक्टर साहबहरूले हेर्नुभएको बिरामी।
उहाँलाई चाहिँ म्युकोरमाइकोसिस भन्ने एउटा फङ्गल इन्फेक्सन हुन्छ कि जुन चाहिँ तपाईँहरूले बुझ्नु भएको चाहिँ छैन, कालो फङ्गस भन्ने एकदमै एउटा व्यापक रूपमा आएको थियो। त्यो लागेर चाहिँ उहाँलाई उपचार गरेको एकजना आमा हुनुहुन्छ, हुँदो रहेछ नि त्यो उपचार। जीवन मृत्युको एकदम दोसादमा परेर फेरि पनि नयाँ जीवन पाएर उहाँ फर्किनु भयो नि त, यो बहुत खुसीको कुरा। एकदम खुसी। त्यस्तै अर्को खुसीको कुराहरू चाहिँ हामीलाई कतिखेर खुसी लाग्छ भने तपाईँको हामीले जुन इमर्जेन्सीमा आएको बिरामीको मुटुको चालै नभएको बिरामीहरूलाई इमर्जेन्सीमा आएका हुन्छन्, उनीहरूलाई मुटु थिचेर रिसस्टेसन गरेर मुटुको चाल ल्याएर त्यस्तो बिरामीलाई आइसियु पठाएर भोलिपल्ट निको बनाएर घर पनि पठाउँछ। हजुर हुँदैन, त्यो चाहिँ हामीलाई सबैभन्दा ठुलो खुसीको पल हुन्छ कि इमर्जेन्सीको। हजुर, आज एकदमै जीवन दर्शनको कुरा पनि भयो, जीवन मृत्युको कुरा पनि भयो, इमर्जेन्सी केसको कुरा पनि भयो। खासमा यो कार्यक्रमको मेन मोटो भनेकै यही नै थियो। अब अन्त्यमा हाम्रा सुनिरहनुभएका समस्त श्रोता महानुभावहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ? कोरोनाको यो प्रकोप पनि अब एकदम बढ्ने क्रमको सम्भावना प्रबल छ, यहाँको सुझाव के छ? कोरोनाको चाहिँ तपाईँको अब बाहिर विदेशमा अहिले बढ्न थालेको, लेट्स टेक एन एक्जाम्पल, युकेतिर एकदमै बिगै छ कोरोनाको अहिले, होइन? अब आवत जावत जति रोक्यो पनि भइहाल्छ। हेर्नुहोस्, हामी जस्तो सानो देशमा रोक्नै सकिन्न। त्यही भएर चाहिँ म सबैलाई के मेसेज दिन चाहन्छु भने कोरोना अझै पनि सकिसकेको छैन, है? र सामान्य कुरा नै ध्यान दिउँ, है? दूरी मेन्टेन गरौँ, मास्क लगाउँ, होइन? अनि होलमेल नगरौँ। यति नै मात्र कुराहरू ध्यान दिनु भने धेरै कुरा हुन्छ। नि अर्को कुरा भ्याक्सिन लगाउँ, है? जति छुट्नु भएको छ उहाँहरू पनि आफ्नो निकायमा जानुहोस्। भ्याक्सिन अहिले पहिला जस्तो गाह्रो पनि छैन। अहिले तपाईँलाई आफ्नो नाम दिनु भने भ्याक्सिन चाँडोभन्दा चाँडो लगाइ पनि दिन्छ। र सरकारले दिएको भ्याक्सिन लगाउनु चाहिँ नछुटाउनु होला, हेल्थ चेकअप नगर्नु होला, यति नै भन्न चाहन्छु। हजुर, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै हामी आभार प्रकट गर्दछौँ। धन्यवाद। हजुर, श्रोता महानुभावहरू, आज मसँग हुनुहुन्थ्यो बिएनसी मेडिकल अस्पताल बिर्तामोडका एमडिजिपी इमर्जेन्सी मेडिसिन एचओडी डाक्टर दिल कुमार लिम्बू। उहाँसँग आज हामीले इमर्जेन्सी सेवाको विषयमा र जीवन दर्शनको विषयमा विशेष चर्चा गरेका छौँ। कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव एवं प्रतिक्रिया यहाँले अवश्य पनि दिन सक्नुहुनेछ। फेसबुक लाइभबाट लाइभ सुनिरहनुभएका साथीहरूले कमेन्ट मार्फत र डिरेक्टली तपाईँले मेसेज गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम आजलाई यति नै। प्राविधिक मित्र विवेक मिश्रज्यूमा हार्दिक आभार प्रकट गर्दै कार्यक्रम सञ्चालक म हरिकृष्ण भण्डारी आजको एपिसोडबाट बिदा माग्छु। यहाँहरू सबैको बाँकी पल अत्यन्तै शुभमय भएर बितोस्। नमस्ते।